स्थानीय तहका कर्मचारीहरू असौ 14 गते देखि आन्दोलनमा छन्। स्थानीय तहका कामहरू ठप्प छन्। तिनका जायज मागहरू सम्बोधन गर्ने गरी सहमति र सम्झौता गर्न सरकारले किन वास्ता गरिरहेको छैन? उल्टै दमनमा उत्रिएको छ। म स्थानीय तहका राष्ट्र सेवकहरूका जायज माग अविलम्ब सुन्न सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, बाँकेका चेतन मानन्दरको हत्यामा संलग्न भनी अदालतले जेल चलान गरेका रिगल भनिने योगराज ढकाललाई संविधानको दुरुपयोग गरी गृहमन्त्री सरकार र राष्ट्रपतिले कैद मिना गरी रिहाई गर्नु अत्यन्त निन्दनीय कार्य हो। यसले संघीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्ममै प्रहार गरेको छ। न्यायका हिमायती आम जनसमुदायहरू यस्तो कार्यबाट आक्रोशित छन् र न्याय प्राप्तिको लागि भारती शेर्पाले काठमाडौँमा गरिरहेको आन्दोलन र अनसनप्रति म ऐक्यबद्धता जनाउन चाहन्छु।